नमस्कार, हामी आज एउटा नयाँ ब्लग लिएर आएको छौँ। हाम्रो आश्रम छोरो कहाँ जाने आज? बाजा घुम्न छोरी रोइरहेछन् गर्छिन्। ल, आज हामी अब काम बाँडफाँड गर्दैछौँ। आज बिदाको दिन, हामी दसैँको तेस्रो दिन काम बाँडफाँडमा। अब मामु अफिस गइसक्यो है, मामु अफिस। अब आश्रम दादा यस्तो अल्छीले छटपटाएर अब के गरौँ, आज कहाँ जाउँ? विकल्प दादाको जाउँ कि कहाँ जाउँ, अफिस जाउँ कि अथवा कहाँ जाउँ भनेर छटपटाएर बसेको छन्। अनि आरुषी दिज्यू जी बाबासँग जाने भनेर रिसाएर कहाँ जाने रे आरुषी दिज्यू? अनि कहाँ जाने घुम्न? बाबाको अफिस जाने? अनि बाबाको अफिस जाँदा रोइसिन्छ कि रोइसिन्न छोरो? अनि तिमी चाहिँ के गर्ने? गलेको एलोभेर गलेको? ल, आश्रम दादा आज के हुन्छ होला दिउँसो आश्रम दादाको? म त जहिले यस्तै हो। आज हाम्रो पहिलो भ्लगै पोस्ट हुन्छ। आश्रम दादा आज दिउँसो के हुनसक्छ विकल्पमा गएर? एकछिन दादाको कुरा सघाउँ छोरी है, त दादाको कुरा सघाउँ, त्यसपछि छोरीको कुरा। दादाको भनाइ के छ दसैँमा गाउँ जाने विषयमा? केही बोलिदिन्छु त। अब गाउँ जाने 14 गते, आज अब भोलि आरुषीको बर्थडे छ। बर्थडे मनाएर भोलिपल्ट फेरि गाउँ जाने। अब ठिक छ, आजको अब आरुषी दिदी आज दिनभरि के गर्ने? नुनु गर्ने, टिभी हेर्ने, मोबाइल हेर्ने। अनि छोरी के गर्ने आज? छोरीको सिङ्गन आएको जस्तो छ छोरीलाई। अब एकैचोटि टालो चाहियो दादा। ल, यहाँ छ दादा। छोरीको केही भन्नु छ? आउँछ बोल्न? छोरीलाई बोल्न आउँछ? एकछिन पोर्छ पोर्छ। छोरीलाई बोल्न आउँदैन? अब छोरीको मात्रै हुने भयो आजलाई। आजको हाम्रो मामु नभएको मौकामा हामीले बनाइरहेको भ्लग हो। भोलि मामु आएपछि बनाउला। दादाले बाई गर्नु पऱ्यो। बाई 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 छोरीले बाई यता बाई बाई। ल,